असली नेता असली लीडर माया गर्छु उहाँलाई वीरेन्द्र पनि राम्रो राजा हुनुहुन्थ्यो कस्तो राम्रो धार्मिक राजा हुनुहुन्थ्यो नि सबैहरू तर लिडर जरुर चाहिन्छ सही यो टुङ्ग फुलको हामी एउटा माला नेपाली तर बिग्रियो माला मलाई त पनि घरबाट भगाएको मेरो आमा घरबाट भगाएको तपाईँलाई तिमी मलाई तिमी पागल हिन्दू भएको छ यो त नेपाल नेपाल मैले सुनेको नेभर एन्डिङ पिस एन्ड लभ हट्न होइन डटे लड्ने नेपालीको भनी हुन्छ कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह के गर्नु चाहनुहुन्थ्यो उदाहरणको लागि पृथ्वीनारायण शाह के गरेको सबैलाई एकाग्रित बनाउनु पर्छ एक आउँला केही काम गर्नु सक्दैन एकसँग होइन पृथ्वीनारायण शाह यी यस्तो बताएको छ एक नेपाल एक देश मेरो आमा युक्रेनियन मेरो बुवा रसियन नेपालको राजनीति कसरी बुझ्नु भएको छ अहिले ल्यावास्का क्रुसका यसै बुझाउँ रुसका मेरो के हो सुन छुनी पाइमा हो प्रायः म रसियन भाषामा कुरो गर्दैछु तपाईँ बुझ्नुहुन्छ बुझ्दैन म नेपालमा जस्तो आफ्ना घरमा जस्तो आएको त्यस्तो लाग्छ 25 वर्षको लागि मलाई निष्कासित गरेको छ घरमा मनमा प्रश्न थियो जीवनको उद्देश्य के हो त एबिसिडी एम बिहेभियर क्यारेक्टर डिसिप्लिन म क्रिस्चियन ब्याकग्राउन्डबाट म मलाई बाइबल थाहा छ म बचपनदेखि चर्च गर् जान्थेँ तर जिसस क्राइस्ट सदैव कुरो गर्नुहुन्छ बुवा क्षमा गरिदिनुहोस् उहाँलाई बुवाको नाम लिनुपर्छ बुवा क्रोसमा उहाँलाई पनि कुरा गर्नुभयो नि बुवा उहाँलाई क्षमा गरिदिनुहोस् मूर्खहरू थाहा छैन के गर्छन् त मैले बचपनदेखि प्रश्न सुते बुवा को हुनुहुन्छ ठिकै छ छोरा हुनुहुन्छ जिसस क्राइस्ट तर बुवा को हुनुहुन्छ त छोरा जब म भगवद् गीता पढेको जब सनातन धर्म ज्ञान लिएको कृष्णले बताएको छ म बुवा बस सिद्धि म त बाहिरै मान्छे आएको मान्छे तर के गर्ने नेपाली मान्छेलाई पनि अहिले ज्ञान दिनुपर्छ किनकि नजिक तिर्त हेला सबभन्दा धानी मान्छेहरू यो हिन्दू मान्छेहरू सबभन्दा धानी जुन व्यक्ति जुन देश आफ्ना संस्कृति बिर्सिन्छ जुन देश आफ्ना इतिहास स्मरण गर्दैन त्यो देशको लागि भविष्य त छैन नि त यो कुरा बुझ्नुपर्छ मान्छेलाई धर्म के हो यो हिन्दू मुस्लिम क्रिस्चियन धर्म होइन म परम सत्यको बारेमा कुरा गर्दैछु भगवद् गीता ज्ञान 5 कुरा सिक्नुको लागि नेपाली मान्छेलाई म को हुँ भगवान्को हुनुहुन्छ प्रकृति सृष्टि के हो हाँ कर्म क्या के हो र काल समय कालोस्मिन मृत्यु सर्वाहरश्चाहम एक दिन जाने हो संसार छोडेर पन्छी उडेर पिञ्जरा तोडेर घर धान र सम्पत्ति घरमा झोलामा बासको डोलामा लन्छन खोलामा सीताराम म कृष्णलाई चिन्छु कृष्ण हाम्रो साथी सबभन्दा माथि नेपालको राज्यको पुरो पृथ्वीको पुरो ब्रह्माण्डको नेता कृष्ण है मुर्दाबाद नाइट क्लब छ यो सम्पूर्ण महिला यो हाम्रो आमा जस्तो किनकि महिला हाम्रो सन्तानको लागि भविष्यको लागि जन्म दिन्छ आई लभ यु कहिले पनि हेरेको छ ओ आई लभ यु आई मतलब म इफ यु आर नट ग्रेट फुल यु आर ग्रेट फुल महामूर्ख धन र सम्पत्ति घरमा झोलामा बासको ढोलामा लन्छन खोलामा त्यसले भगवान् श्रीकृष्ण भगवद्गीतामा बताएको छ तिष्ठमेवानुकम् प्रथम अहम् अज्ञानजन्तमः न सायम् आत्मभावस्तु ज्ञान दीपेन भस्म आई विश एवरीबडी शुड बिकम फिल्थी रिच एन्ड फेमस टु अन्डरस्ट्यान्ड द्याट दिस इज नट अ सोल्युसन सबैभन्दा माथि भगवान् हुनुहुन्छ तर भगवान् को हुनुहुन्छ मान्छेहरू थाहा छैन म यो ज्ञानमा पनि पिएचडी गर्दैछु गरेको यस्तो आलु खाएर भेरा खधक नकल गर्नुहुन्छ विदेशी नकल गर्नुहुन्छ तर यस्तो कम्प्युटर बनाउनुहोस् मेरो प्रिय बिल गेट्स मान्छे यस्तो कम्प्युटरमा म घाँस दिन्छु घाँस यहाँ बटन दबाएर पनि दुध निस्किन्छ घिउ दही बनाऊ होइन होइन सरी गुरुजी त्यस्तो कम्प्युटर अहिलेसम्म बनाएको छैन विदेश जाने बुढा मान्छे वृद्धाश्रममा बस्ने $100 पठाउने वाह ध्यान दिँदैन बुवा मलाई यो सिद्धान्त ज्ञान सनातन धर्म ज्ञान बुझ्नु सक्दैन तपाईँ ठिक छ तर म त केही पनि नराम्रो काम गर्दैन ल म परिचय दिन्छु म रसियाको प्रधानमन्त्री पुटिन तपाईँ के विचार गर्नुहुन्छ त्यो गुरुजीले करेक भयो नि पागल भयो नि यदि म आफ्ना गलत परिचय दिन्छु त म पागल स्वागत छ हजुरलाई एकता टिभी नेपालमा नमस्ते हुन त योभन्दा अगाडि पनि मिडियामा आएर परिचित हुनुभएको नै छ तर पनि अलिकति नयाँ अडियन्सहरूलाई दर्शकहरूलाई अब रुसमा जन्मिनु भएको मान्छे यहाँ आउने कुरा अलिकति स्टार्टिङ र हजुरको पत्रितदास भनेर चिनिन्छ तर अझै पनि ब्याकग्राउन्ड अलिकति खुलाएर बुझाइदिनु पर्यो हजुरले हुन्छ सुरु गरौँ त्यो म कहिले यो बाटोमा आएको छु
तपाईलाई नमस्ते, म धेरै खुसी छु किनकि म नेपालमा जस्तो आफ्ना घरमा जस्तो आएको त्यस्तो लाग्छ, तर जन्मेको त रसियामा भयो। म पहिले आर्मीमा पनि पढाइ गरेको, मेरो आमा पनि ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो, त्यस्तो खालको परिवार गरिब परिवार थिएन, मसँग पनि पैसा पनि थियो, घर पनि थियो, म पनि सर्भिस पनि गरेको सरकारमा र रुसको सरकारमा, त्यसपछि म पनि विद्यालय पनि मस्कोमा पनि अरू विद्यालयमा युक्रेनमा पनि गरेको, पिएचडी पनि फिलोसफी सिद्धान्त दर्शन गरेको, तर मनमा प्रश्न थियो जीवनको उद्देश्य के हो त। हामीहरू इङ्ग्लिसमा भन्छौँ एबिसिडी, एम, बिहेभियर, क्यारेक्टर, डिसिप्लिन। हाम्रो जीवनको उद्देश्य के हो? एउटा कहावत छ, यदि तपाईँ थाहा छैन तपाईँको जगाज कुन दिशामा जान्छ, त्यो परिस्थितिमा कुनै कहिले पनि सुलभ हावा पाइँदैन तपाईँलाई। यु विल नेभर नो, नो विन्ड विल बी फेभरेबल फर यु इफ यु डोन्ट नो वे यो सिप इज सेलिङ। तपाईँ कहाँ, तपाईँको जगाज कहाँ कहाँ जान्छ तपाईँ थाहा छैन, त्यो सुलभ हावा पाइँदैन तपाईँलाई, किनकि तपाईँ आफ्नो थाहा छैन कहाँ जाने। फेभरेबल विन्ड, सुलभ हावा, जगाजको लागि त हावा चाहिन्छ नि समुद्रमा। त्यसैले यो जीवन यो समुद्र जस्तो, धेरै मान्छेहरू जीवन त बिताउनै थाहा छ, खाना पिना सोह्र व्यापार गर्ने होइन, बिहा गर्ने, बच्चालाई पालन पोषण गर्ने, तर के को लागि, जीवनको उद्देश्य के हो त, मृत्यु पछि के हुन्छ त, यो प्रश्न मनमा आउँदैन मान्छेको। सब देखावती, मान्छेहरू देखावा गर्नुहुन्छ नि होइन, तर भित्र खोक्ला मोटामोटी दुङ्गो राखेर हाँस्नुपर्ने छ, संसार नै हो, तर भित्र वास्तवमा मान्छे खुसी हुनुहुन्न। तब त्यो बेलामा मैले विचार गरेको जीवनको उद्देश्य के हो, कि कुनै त ज्ञान हुनुपर्छ। म वैदिक ज्ञानसँग सम्पर्कमा आएको, भक्तहरूसँग पनि सम्पर्कमा गएको, कृष्णजीको भक्तसँग, किनकि कृष्ण हाम्रो साथी, सबभन्दा माथि, सबैभन्दा माथि, सबभन्दा भन्दा सबैभन्दा माथि भगवान हुनुहुन्छ, तर भगवान को हुनुहुन्छ मान्छेहरू थाहा छैन। र म भारतमा पनि आएको, त्यसपछि नेपालमा आएको, नेपालमा आएर मैले विचार गरेको, ओहो या त नेपालमा सबैहरू त गोर्खा पक्का धार्मिक मान्छे, सनातन हिन्दू देश, हट्न होइन डट्टे लड्ने नेपाली को भनी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ, यो त नेपाल, नेपाल मैले सुनेको नेभर एन्डिङ पिस एन्ड लभ, हाँ शान्ति नै शान्ति ठाउँ। तर जब म यता आएको 2003 यता पनि त हो जुलुस, मुर्दाबाद मुर्दाबाद, उहुआ अशान्ति भयो, झगडा मर्पित, मुर्दाबाद, मृत्यु। मैले विचार कति सालमा आउनुभएको? यहाँ म त 2003 आएको, 2002-2003 लगभग 19 भयो, 20 भयो है। अब त म पनि नेपाली भएको, जय ससङ वैसरङ, नेपाली मान्छेहरू राम्रो, मिलनशील, सहयोगी, तर भित्र पनि कस्तो भयो, म त मात्रै दुङ्गो राखेर हाँस्नुपर्ने छ, किनकि मान्छेहरू नेपाल छोडेर बाहिरै जान्छन्, अमेरिका, अस्ट्रेलिया, दुबई होइन, जापान, स्टडी इन जापान, स्टडी इन अस्ट्रेलिया, युरोपमा पनि, लन्डन, अमेरिका, मैले पुरा पृथ्वीमा घुमाएको, प्रत्येक देशमा पृथ्वीमा मैले हेरेको नेपालीहरू छ, नेपाली नपुगेको ठाउँ छैन, कुनै कब्जामा, तर नेपाल छोडेर नजिकतिर त हेला, तर अन्तमा हेर्नुहोस् मैले प्रश्न सुतेको मान्छेहरू त लस एन्जलसमा पनि, पेन्सिल्भेनिया, पिट्सबर्गमा पनि, अस्ट्रेलियामा, युरोपमा पनि, लन्डनमा धेरै नेपालीहरू छन्, तर भित्र कोक्ला, दोस्रीमा त्यो कोपो कुनामा बसेर होइ, मान्छेहरू खुसी हुनुहुन्न, आफ्ना संस्कृति छोडेर अर्को संस्कृति खोज्दै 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 पनि नघार्का नघाट्क त्यही, किनकि मान्छेहरू विचार गर्छन् ओ सब सन्तुष्टि, रमाइलो जीवन, र के रमाइलो, हँ, साउन महिनामा गोरुलाई आग फुट्ने, सदा हरियो देखिन्छ, मान्छेहरू अन्धा, आफ्ना बाटो, जीवनको बाटो ज्ञान नहुनुको कारणले हेर्नु सक्दैन, अन्धा यन्थन्ध रूपनीय मानस तिपी स्वतन्त्र मृदम निबन्ध, एउटा अन्डा अर्को अन्डा मान्छेलाई लिएर दुबई नै कुवामै खास्छ बाटो। त्यसैले मान्छेलाई आध्यात्मिक दीपक चाहिन्छ, दीपक ज्ञान, त्यसैले भगवान् श्रीकृष्ण भगवद्गीतामा बताएको छ, तिष्ठमेवानुकम् प्रथम अहम् अज्ञानजन्तमः न स्वयम् आत्मभावस्तु ज्ञान दीपेन भस्वतः। हे अर्जुन, म तिमीलाई ज्ञानका दीपक दिन्छु, यो जीवनको बारेमा ज्ञान, म को हुँ, भगवान् को हुनुहुन्छ, यो सृष्टि प्रकृति के हो, कर्म के हो, कर्म कर्म विकर्म निष्कर्म कर्म, के गर्ने के नगर्ने, लाइसेन्स जस्तो न,
यो शरीर यो गाडी जस्तो टू व्हीलर दुई हेडलाइट पनि छ पप पप आवाज पनि छ ट्याङ्की पनि छ खानु पर्छ दिन दिने त्यो ट्याङ्की टू व्हीलर गाडी यन्त्र आयु धनी माया तर कसरी चलाउने गाडी लाइसेन्स लाइसेन्स चाहिन्छ नि बिना लाइसेन्स चलाउने अन्दर करघरमा जानुपर्छ एक्सिडेन्ट हुन्छ त्यसै पुरा संसारमा यो जो आध्यात्मिक ज्ञान हिन्दू धर्म सनातन धर्म जो भगवद्गीता ज्ञान वैदिक ज्ञान यो लाइसेन्स मनुष्यको लागि कसरी जीवन बिताउने कसरी यो यो गाडी चलाउने एक्सिडेन्ट न नहोस् त भगवान् श्रीकृष्ण ज्ञान दिएको छ राजविद्य राजगुह्यम पवित्रामृतमुत्तमम प्रत्यक्षावगमम धर्म्यम सुसुखम कर्तुम आवेयम विशेष आनन्द प्राप्त गर्नुको लागि ज्ञान ल त्यो ज्ञानसँग म जब सम्पर्कमा आएको छु तर नेपालमा आएर मलाई त दुःख लाग्यो यो त नजिक तिर्त हेला यो त नेपालको ज्ञान नै हो यो हिन्दू धर्मको ज्ञान हो तर मान्छेहरू कहाँ कहाँ अर्कोतिर जान्छन् मातृभूमि छोड्नु हुँदैन भन्ने कुरा हजुरको मातृभूमि मतलब मातृभूमि हेर्नुहोस् त कुरा बुझ्नुपर्छ यो परम सत्यको ज्ञान नै हो यो हिन्दू ज्ञान होइन यो कुरो पनि बुझ्नुपर्छ सूर्य जस्तो सूर्य यो रसियन अमेरिकन नेपाली सूर्य होइन नि त यो गुरुत्वाकर्षण तपाईँ लिनुहोस् होइन केही पनि मोबाइल लिनुहोस् मोबाइल मोबाइल पनि तुरसो खास छ नि उड्दैन नि त यो त नेपाली नियम होइन यो गुरुत्वाकर्षण त सम्पूर्ण विश्वको नियम हो उस्तै पनि सूर्य सूर्यको नाम रसियन भाषामा सोन्से इटालियन भाषामा सोल इङ्ग्रेजी भाषामा सन नेपाली भाषामा सूर्य नाम अलग अलग छ तर सूर्य एउटा उस्तै पनि भगवान् एउटा हुनुहुन्छ यो हावा म नेपालमै बस्छु तर यो हावा त नेपाली हावा होइन सबैको लागि विश्व पूर्ण सुख आयो थिए त्यसले भगवान् श्रीकृष्ण बताएको छ तिसम भ्रमामह द्योनिहिर अहम बिजह प्रदक पिता म भुवा सर्व यो निशु कौन्तेय मूर्तय सम्भवन्तीय तिसम भ्रमामह द्योनिर अहम बिजह प्रदक पिता म भुवा सर्व योनि हिन्दू योनि मनुष्य योनि मतलब जानवर योनि होइन सर्व योनि म क्रिस्चियन ब्याकग्राउन्डबाट म मलाई बाइबल थाहा छ म बचपनदेखि चर्च गर् जान्थेँ तर जिसस क्राइस्ट सदैव कुरो गर्नुहुन्छ बुवा क्षमा गरिदिनुहोस् उहाँलाई बुवाको नाम लिनुपर्छ बुवा क्रोसमा उहाँलाई पनि कुरा गर्नुभयो नि बुवा उहाँलाई क्षमा गरिदिनुहोस् मूर्खहरू थाहा छैन के गर्छन् त मैले बचपनदेखि प्रश्न सोधेँ बुवा को हुनुहुन्छ ठिकै छ छोरा हुनुहुन्छ जिसस क्राइस्ट तर बुवा को हुनुहुन्छ त बाप का बेटा सिपाही का घोड़ा कुछ नहीं तो थोड़ा थोड़ा जैसा बुआ तस्त छोरा तर छोरा जब म भगवद गीता पढ़े सनातन धर्म ज्ञान लिख कृष्ण ने बताया म बुआ बस सीधो जीरो किलोमीटर पुग्यो अहम ब्रह्मा तिशम ब्रह्मा हाथी अहम बिजक प्रदक पिता बस सीधो बुआ माया करने छोरा संपूर्ण संसार माया करने यो ज्ञान हो तो मैं एकदम मन पर्यो म यो ज्ञान में पीएचडी गर्दैछु गरेको त्यो पनि कसरी यो ज्ञान वास्तवमा हजुरले पीएचडी यही नेपालमा गर्नुभयो कि बाहिर गर्नु न म वृन्दावन इन्डियामा गरेको ए इन्डियामा वृन्दावनबाट वृन्दावनबाट हाम्रो विद्यालय पनि छ मायापुर कलकत्तामा पनि हाम्रो विद्यालय छ तर नेपालमा हेर्नुहोस् त आज भोलि त कोरोना भाइरसको महामारी चल्दैछ यदि तपाईँलाई भ्याक्सिन पाएको छ भ्याक्सिन होइन रसियन स्पुटनिक जे पनि होस् तपाईँलाई पाएको छ तर यदि तपाईँ यो दबाई आफूलाई उपयोग गरेको छ आफूलाई स्वस्थ भएको छ अर्को मान्छेलाई वितरण गर्नुहुन्न तपाईँको आतङ्कवादी मलाई मेरो आफ्ना फाइदाको लागि म उपयोग गर्छु तर अर्को मान्छेलाई वितरण नगर्ने यो त नराम्रो विचार होइन दिने हात कहिले पनि खालि हुँदैन यो वास्तवमा सनातन धर्मको हिन्दू धर्मको ज्ञान हो सम्पूर्ण हृदय सबैलाई संसारलाई वसुदेव कुटुम्बकम सम्पूर्ण विश्वलाई आदर गर्ने र सहयोग गर्ने सम्पूर्ण सहयोग कुन सब सबभन्दा श्रेष्ठ सहयोग के हो त जस्तो मान्छे कोठामा बसेको छ त्यो पुरा आग लगाएको छ आग यता तातो एकदम तातो तातो छ तर मान्छे आएको छ ओहो तातो लाग्छ ल आइसक्रिम स्ट्रबेरी आइसक्रिम खानुहोस् आइसक्रिम कि चिसो हुन्छ चिसो होइन यो तत्काल चिसो मलाई सदा सदाको लागि मलाई एकदम निस्किनु पर्छ यहाँबाट होइन थोरैको लागि त समाधान गर्नुको लागि थोरै समयको लागि होइन सदाको लागि त्यसैले यो आइसक्रिम काम गर्दैन यो आगबाट निस्किनुको लागि बाटो देखाउनुहोस् मलाई यो संसार यो अग्नि कमअग्नि क्रोधअग्नि लोभअग्नि हेर्नुहोस् त मान्छेहरू जग्रग जग्रग गर्दैछन् रसिया युक्रेन इन्डिया पाकिस्तान अमेरिका नर्थ कोरिया के छ पुरा संसार इजरायल पलेस्टाइन
हर जगह संपूर्ण संसार में आग कामाग्नि क्रोधाग्नि लोभाग्नि ईर्ष्याग्नि त्यसैले यो अग्नि बुझाउनको लागि कि ज्ञान चाहिन्छ। डाक्टर साहब जस्तै नेपालीहरु दर्शकहरुलाई चासो हुन्छ 2003 मा नेपाल आउनु भयो आउँदाखेरि नेपाली भाषा जान्नु भएको थियो थिए नि त भगवान प्रोग्राम दल दिएको छ चालू भयो यो कम्प्युटर हो यन्त्र आयुधनि मा भगवानले बताएको छ गीतामा म ज्ञानमा पोहनम छ म ज्ञान दिन्छु परमात्मा रूपमा बसेर हृदयस्य अर्जुन तिष्ठति तर मान्छेहरु विश्वास गर्दैन श्रद्धा अनुसार भक्ति अधिकारी मलाई त कहिले पनि विश्वास नै थिएन म नेपालीमा कुरा गर्छु त्यो पनि घरका जोगी जोग र बाहिरका जोगी सिद्ध म त बाहिर मान्छे आएको मान्छे तर के गर्ने नेपाली मान्छेलाई पनि अहिले ज्ञान दिनुपर्छ किनकि नजिक तिर्त हेला नेपाली मान्छेलाई प्रशंसा गर्ने सूरजलाई दीपक देखाउने तर के भन्छ नेपालीमा एउटा पनि कहावत छ यस्तो होइन आलु खाएर अरू फेरका धक यस्तो आलु खाएर फेरका धक नकल गर्नुहुन्छ विदेशी नकल गर्नुहुन्छ होइन होइन हाम्रो सम्पत्ति नेपालमा आफ्ना सम्पत्ति छ सबभन्दा धनी मान्छेहरू यो हिन्दू मान्छेहरू सबभन्दा धनी उहाँको म तपाईँलाई भन्छु यो मैले 36 मान्छे म तपाईँलाई भन्छु तपाईँ भाग्यशाली हुनुहुन्छ कसरी भाग्यशाली तर जस्तो यो बोतल छ बोतल छ यो बोतलमा तपाईँ पानीको स्वाद पाउनु चाहनुहुन्छ त्यो ढक्कन त्यो बिर्को त खोल्नुपर्छ नि त पानीको स्वाद पाइन्छ र सोहम सुकाउँथे तर यदि ढक्कन नै बिर्को पनि खोलेको छैन बाहिर एउटा कस्तो राम्रो चिसो छ के चिसो छ त्यो स्वाद पाउँदैन त्यस पहिले यो बिर्को खोल्नुपर्छ भित्रो भित्रो जानुपर्छ यो संस्कृति एकदम शान्ति आनन्द ज्ञत्वामम शान्ति मृच्छति शान्ति आनन्द प्रेम ज्ञान ज्ञानको कमी केही छैन कति समयमा चाहिँ नेपाली भाषा यसरी फर्क जान्नु भयो त्यतिकै पाएको 3 महिनामा तिन महिना भगवान् एकदम अभ्यास योग युक्ते नाम अमित छप्तुम धनञ्जय म मजाक गर्दैन सच्ची कि सत्य हो यदि तपाईँ भगवान् 84 लाख योनिको बुवा हुनुहुन्छ उहाँ 84 लाख योनि भाषा थाहा छ म जुन देशमा जान्छु त्यही भाषा सिक्छु तुरन्तै भगवान् ज्ञान दिन्छ कहीँ सिक्न जानुभएको छ कसरी त आइडिया यस्तो म प्रयास गर्दछु प्रार्थना गर्दछु अलिकति अभ्यास त गर्नै पर्छ तर बुद्धि धर्म शक्ति भगवान्बाट आउँदैछ नेपाली भाषा अलिक गाह्रो अथवा गाह्रो छैन कहाँ गाह्रो अभ्यास गरेर त सजिलो छ जय ससङ वैसरङ लेवास्का क्रुस्के इसे बुदु हवरित नरुस्के मेसे के होइ सुन्छु नि पाइमे प्रायले म रसियन भाषामा कुरा गर्दैछु तपाईँ बुझ्नुहुन्छ बुझ्दैन ल उस्तै पनि मलाई पनि त्यस्तो सुरुमा पनि त्यस्तो नेपाली भाषा कालाक्षर भाइज बराबर पश्चिम पिन पक्कि तर यदि भगवान् कृपा गर्नुहुन्छ भने जे पनि गगन नै सीमा सच्चै कुरा र एउटा मसँग गुप्त मन्त्र छ मन्त्र महामन्त्र इति सुदाशकानं नम कलिकल्माशनाशनम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे यो महामन्त्र गुप्त मन्त्र सिक्रेट मन्त्र यदि तपाईँ जे पनि प्राप्त जीवनमा गर्नु चाहनुहुन्छ यो मन्त्र गर्नै पर्छ मेरो प्रिय साथीहरू पक्का ग्यारेन्टी हो ग्यारेन्टी हो ग्यारेन्टी पक्का ग्यारेन्टी तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न तर विश्वास गर्नुहोस् म 30 वर्ष जस्तो अभ्यास गर्दैछु त विश्वास गर्नु न म त तपाईँलाई धोका दिनुको लागि त यो कुरा गर्दैन नि त यसै गरी मन्त्र मलाई त धोका दिनेको उद्देश्य नै छैन कतिवटा भाषा देशका भाषा जान्नुहुन्छ हजुरले मलाई कुन देशमा जान्छु 7, 8, 10 जुन देशमा जान्छु त्यही भाषा जानिहाल्नुहुन्छ हिन्दी बङ्गाली इङ्ग्लिस त अङ्ग्रेजी त मेरो भाषा त होइन नि त नेपाली पनि होइन मलाई पनि होइन संस्कृत पनि किञ्चित संस्कृतमा वक्तुम सक्नुहुन्न संस्कृतमा पनि त्यो पिएचडी गर्नुको लागि त संस्कृत सिक्नुपर्छ होइन संस्कृत झन् शुद्ध बनाउँछ होइन संस्कृतले अलिअलि अभ्यास गर्दैछु संस्कृत त यो त संस्कृतम वदति संस्कृतम मान्छेहरू तर आज भोलि नेपालमा पनि हो मलाई अचम्मको भयो स्कुलबाट विद्यालयबाट संस्कृत पनि निष्कर्षित गरेको छ हराएको छ ल अचम्मको कुरो जुन व्यक्ति आफ्ना इतिहास स्मरण गर्दैन त्यो देशको लागि त्यो मान्छेको लागि भविष्य छैन छैन भविष्य जुन व्यक्ति जुन देश आफ्ना संस्कृति बिर्सिन्छ जुन देश आफ्ना इतिहास स्मरण गर्दैन त्यो देशको लागि भविष्य त छैन नि त एउटा कहानी कालिदासको कहानी छ कालिदास पनि रुखमा बसेर एउटा साग काट गरेको थिए एउटा साधु आएको छ ए पागल के गर्छस् अब त काट गरेर त खास्नुपर्छ तिमीलाई लड्छ है चुप मलाई थाहा छ सबभन्दा ठुलो बाधाहरू 3 बाधाहरू छन् आई नो द्याट मलाई यो थाहा छ सब थाहा छ अहङ्कार
अहंकारा विमुधत्मा कर्ताहमिति मन्यते। अहंकार को कारण ले मान्छे बुद्धि बुझ्दैन, प्राप्त गर्न सक्दैन। त्यो कालिदास पनि उत्तर दिएको छ चुनौती, है मलाई थाहा छ, मलाई सलाह न चाहिन्छ, नलिनुहोस्। ठिक छ, कहाँ कहाँ अज्ञान आनन्द हो, बुद्धिमान हुनु पर्दैन। फोली टू बी वाइज वेयर इग्नोरेन्स इज ब्लिस, बुझ्नु नि। कहाँ कहाँ आनन्द मतलब अज्ञान आनन्द हो, त्यो बुद्धिमान किन दिन, बुद्धि किन दिने, मान्छेले स्वीकार गर्दैन। जुन भाँडामा पनि फोहोर भरिएको छ त्यो दुध कसरी दिन्छु त, त्यो दिमाग त सफा गर्नुपर्छ नि। बुद्धले कलिदासले के गरेको छ, साला साधु उहाँलाई सलाह दिएको छ, के गर्छस् पागल, खास छ अहिले, होइन होइन जा, साधु गएको छ। तर केही एकछिनपछि कलिदास खास हो साक काटेर, हे बाबाजी नराम्रो, मलाई श्राप दिएको छ होला। हेर्नुहोस् त, राम्रो सलाह दिएको छ तर फेरि गाली हुन्छ, धोका पाइस मङ्गले आफ्ना ढङ्गले। डाक्टर साहब, बाहिर देशहरू कति कति देशमा पुग्नु भएछ, कति कति टोटल सङ्ख्या देश? गिन्ती गरेको छैन, कहाँ एभरेजमा कति, युरोप पुरा गुमाएको, रसिया, अमेरिका, जापान, होइन, मिडल इस्ट, दुबई, कहाँ कहाँ जाने। त्यसमध्ये ती देशका व्यक्तिमध्ये नेपालीहरू के कुरामा फरक छन्, के कुरामा डिफ्रेन्ट पाउनु भयो? हेर्नुहोस् त, जुन नेपाली मान्छेहरूको रगतमा पनि धर्म छ, पक्का। तर देश त धर्म निरपेक्ष बनाएको छ नि त नेताहरूले, के लाग्छ यो कुरा सम्बन्ध? म धर्मको कुरा गर्दैछु नि, धर्म यो परिवर्तन गर्नु सक्दैन नि त। धर्म के हो यो कुरा बुझ्नुपर्छ मान्छेलाई, धर्म के हो यो हिन्दू मुस्लिम क्रिस्चियन धर्म होइन, म परम सत्यको बारेमा कुरा गर्दैछु। जस्तो शास्त्रको अनुसार, हाँ, शब्दकोश निरुक्तिको अनुसार, शब्दकोश हुन्छ नि, धर्मको अर्थ के हो, धर्म यो गुण जो तपाईँ अलग अलग गर्नु सक्दैन विषयसम्म बाट। जस्तो यहाँ म तपाईँलाई भन्छु, मोबाइल टेलिफोनको धर्म के हो, उहाँको गुण, सब मूल्य गुण के हो मोबाइल टेलिफोनको, कुरा गर्ने, मोबाइल फोन गर्ने, यदि सिम कार्ड नभए भने कम्प्युटर, वाट्सएप, जे पनि हुनसक्छ, तर यदि काम गर्दैन यो वाट्सएप, फोन गर्नु अर्को मान्छेसँग फोन गर्नु सक्दैन भने त्यो उहाँको अधर्म भयो। चिनी, तपाईँ चिनी लिनुहोस्, चिनीको गुण के हो, जुन चिनीबाट अलग अलग गर्नु सक्दैन, चिनीको गुण के हो, गुलियो, गुलियो यो धर्म, चिनीको धर्म गुलियो हुने, नुनिलो यो नुनको आगो, आगको धर्म के हो, तातो, यदि चिसो भयो भने त्यो आगो होइन नि त, त्यो अधर्म भयो। उस्तै पनि मनुष्यको धर्म के हो, सेवा गर्ने, मानवको लागि, जनावरको लागि, पृथ्वीको लागि, बुवा आमाको लागि, कुकुरलाई पनि सेवा गर्ने मान्छे गर्छन्। तर धर्म सेवा गर्ने, कसको लागि सेवा गर्नुपर्छ, भगवान्को लागि सेवा गर्नुपर्छ, कृतज्ञता भावले, कृतज्ञता, वी हेभ टु बी ग्रेटफुल, इङ्ग्लिसमा भन्छौँ ग्रेटफुल, इफ यु आर नट ग्रेटफुल यु आर ग्रेट फुल, महामूर्ख। यो हावा पाएको छ कहाँबाट, प्रधानमन्त्री दिएको छ तपाईँलाई हावा, यो पानी कहाँबाट पाएको, फ्याक्ट्रीमा बनाएको छ पानी केमिकलले, होइन, सूर्यको रोशनी, यो बिजुली तपाईँ क्यामेरा पनि किन्नुपर्छ, यो बिजुलीको बिल तिर्नुपर्छ महिना महिनाको, सूर्यको बिजुली को दिएको छ त, भगवान् दिएको छ शक्ति, यदि शक्ति छ शक्तिमान हुनुपर्छ, यदि बुद्धि छ बुद्धिमान हुनुपर्छ। मान्छेसँग बुद्धि छैन यो कुरा बुझ्नुको लागि, जस्तो तपाईँसँग यस्तो क्यामेरा छ, क्यामेरा, मसँग घडी छ केसियो जापान, त्यो यो बुद्धि लगाएको छ, हजारौँ मान्छे पनि एसेम्ब्ली गरेर कुनै फ्याक्ट्रीमा कारखानामा बनाएको छ, आफ्नै आफ तुगाँडबाट खासेको छैन नि त, कसरी बनाएको छ, यदि बुद्धि लगाएको छ त्यो केही न केही मान्छे एमजे जेनरल म्यानेजर कम्पनीको पनि हुन्छ जापानमा कहिले काहीँ, मलाई त थाहा छैन त्यो मान्छेलाई, तर अनुमान लगाएर त बुझ्नुपर्छ, किनकि त्यो कम्पनी हुन्छ, कम्पनीको मालिक पनि हुन्छ, कम्पनीको नाम केसी हो, होइन, एउटा विमान बनाउनुको लागि एउटा पाइलट चाहिन्छ, कम्पनी सर्भिस गर्ने मान्छे चाहिन्छ, मेकानिक पनि चाहिन्छ, धेरै मान्छेलाई सेवा गर्नुको लागि डिजल दिने पाइलट पनि चाहिन्छ, आफ्नै आफ त उड्दैन नि त। मेरो प्रश्न, यो लम्कुटे लम्कुटे कहिले बनाएको छ, कम्पनी छैन, त्यत्तिकै भएको छ, कहाँबाट सिक्यो उड्नुको लागि, त्रिभुवन एयरपोर्टबाट, मान्छे थाहा छैन, यो प्रश्न सुत्नुको लागि दिमाग चाहिँ, यो त मिस्टर बिल गेट्स र स्टिभ जोब, ल प्रणाम, राम्रो कम्प्युटर बनाएको छ, म्याक विन्डोज कस्तो राम्रो, तर यस्तो कम्प्युटर बनाउनुहोस् मेरो प्रिय बिल गेट्स मान्छे, यस्तो कम्प्युटरमा म घाँस दिन्छु, घाँस यहाँ बटन दबाएर पनि दुध निस्किन्छ, घिउ दही बनाऊ, होइन होइन,
सरी गुरुजी त्यस्तो कम्प्युटर अहिलेसम्म बनाएको छैन अनि त को को यस्तो कम्प्युटर बनाएको छ उहाँको नाम गाई घाँस खान्छ दुध दिन्छ घिउ दही यो कम्प्युटर बनाउनुको लागि दिमाग चाहदैन बुद्धि छैन यो सृष्टिमा यदि बुद्धि छ त बुद्धिमान हुनैपर्छ यदि शक्ति छ शक्तिमान हुनुपर्छ को शक्तिमान हुनुहुन्छ मान्छे थाहा छैन तपाईँ थाहा छ थाहा छैन यही हिन्दू सनातन धर्मको ज्ञान हो सबै कुरा सबै भगवद् गीता ज्ञान पाँच कुरा सिक्नुको लागि नेपाली मान्छेलाई म को हुँ भगवानको हुनुहुन्छ प्रकृति सृष्टि के हो हाँ कर्म क्या के हो र काल समय कालोस्मिन मृत्यु सर्वाहरश्चाहम एक दिन जाने हो संसार छोडेर पन्छी उडेर पिञ्जरा तोडेर घर धान र सम्पत्ति घरमा झोलामा बासको डोलामा लन्छन खोलामा सीताराम एक दिन त जाने हो कहाँ जाने त्यसैले छोरा पाइन्छ कहिले तर भूत सिलाउनु अहिले बुकिङ गर्नुपर्छ जो कल करे तो आज जो आज करे तो अब पालमे प्रलय होगी बहुरी करोगे कब मनुष्य जीवन अति दुर्लभ छ बहुनम जन्मनाम अन्ति ज्ञानवान मम प्रपद्यन्ति वसुदेव सर्वामति सा महात्मा सुदुर्लभा अति दुर्लभ मनुष्य शरीर दुर्लभ मानसम जन्म यो शरीर अति दुर्लभ छ 84 लाख योनिहरू छन् कुकुर बिरालो पान्छी माछा त्यो पनि जीव हो न जीव गुरुजी हजुरले यो कुरा भन्दाखेरि नेपालमा यति धेरै कुरा बुझ्नुभयो नेपालको समाज नेपालको राजनीति नेपालको धर्म संस्कृति नेपालीहरू नेपालको राजनीति कसरी बुझ्नु भएको छ अहिले आएर मलाई थाहा छ शास्त्रको अनुसार कसरी राजनीति हुनुपर्छ ल यात्यात च रति श्रेष्ठस्तत्तत् एवेतरोजनः स यत् प्रमाणं कुरुते लोकस्ततनुवर्तते जुन व्यवहार राजनीतिमा श्रेष्ठ मान्छे देखाउनुहुन्छ त्यो व्यवहार पुरा पनि सम्पूर्ण मान्छेहरू पालन गर्नुहुन्छ यत् यत् अचरति श्रेष्ठस् जो श्रेष्ठ व्यक्ति आफ्ना व्यवहार उदाहरण दिनुहुन्छ सम्पूर्ण संसार पालन गर्नुहुन्छ अब ठिक छ त्यसैले जो श्रेष्ठ मान्छे हुनुहुन्छ चाहे बुवा आमा गुरु मन्त्री राजा देवता केही पनि होस् पिता न सस्यात् जननी न सस्यात् गुरु न तस्यान् देवतम न सस्यत् समुचेत्यम समुपेत्य मृत्युम जुन व्यक्ति यो बुवाको गुरुको शिक्षक टिचरको हाँ त्यसपछि राजा मन्त्री हाँ मन्त्री प्रधानमन्त्री राजा जे पनि होस् तर देवता पूजनीय कुल देवता उहाँको कर्तव्य के हो आफ्ना उपासकलाई आफ्ना शिष्यलाई बच्चालाई नागरिक मान्छेलाई यो मृत्यु सागरबाट बचाउने त्यस्तो खालको नेता चाहियो चाहियो नेपालमा देख्नु भएको छ हाँ राजा ऋषि बुद्धिमान आध्यात्मिक दृष्टि पनि होस् हाँ राजनीति पनि थाहा होस् अर्थशास्त्र सुरक्षित क्षत्रिय राजनीति गर्ने यो क्षत्रियको काम हो क्षत्रिय मतलब पोलिटिक्स एडमिनिस्ट्रेसन मतलब क्षत्रियते गोर्खा जस्तो गोर्खा गो रखा रक्षा गर्नुपर्छ गो रक्षा गोर्खा नेपाली मान्छे त गोर्खा हट्न होइन डट लर्ने न यही नेपालीको वानी हुन्छ कहले न झुक्ने यो त भाव गोर्खा यो रकत रकतमा पनि भाव हुनु धर्म सुरक्षा गर्नुको लागि मान्छेलाई सुरक्षा गर्नुपर्छ र गो गो मतलब इन्द्रिय गो मतलब गाय गो मतलब पृथ्वी गोमाता गो पृथ्वी त्यसो भए गुरुजी त्यसैले राजनीति मान्छेको जुन श्रेष्ठ मान्छे हुनुहुन्छ नागरिक मान्छेको इन्द्रिय सुरक्षा गर्नुपर्छ कुन कसको लागि सुरक्षा गर्नुपर्छ बच्चा स्त्री महिला वृद्ध मान्छे गाय र साधु जुन व्यक्तिसँग ज्ञान छ असली ज्ञान नकली साधु चुलम पिउने चानचुन जमा गर्ने होइन असली साधु जुन व्यक्तिसँग ज्ञान छ उहाँलाई सुरक्षा गर्नुपर्छ किनकि साधु जो ज्ञानी व्यक्ति आग दिनु सक्नुहुन्छ बाटो हेर्नुको लागि हजुरले भने जतिकै नेपालको राजनीति छ त अहिले यस्तो छ राजनीति ठिक छ नेपालको म त राजनीति मान्छे होइन म तपाईँलाई सत्य भन्छु निर्णय तपाईँलाई लिनुपर्छ कसरी हुनुपर्छ म तपाईँलाई भन्छु छैन तपाईँ निर्णय लिनुहोस् छैन व्यवहार नै जयन्ते परिस्फले न परिचियाते तपाईँ निर्णय लिनुहोस् म तपाईँलाई स्ट्याटिस्टिक लिन्छु त्यो नेपालीको पुरा वेबसाइट खोल्नुहोस् इन्टरनेटमा गुगलमा हेर्नुहोस् कति कति व्यभिचार कति कति आत्मत्याग कति कति मान्छे असन्तुष्टि कति कति वृद्ध आश्रम खोलेको छ 95 वृद्ध आश्रम खोलेको छ एक वर्षको भित्र अर्थात् वृद्ध मान्छेलाई बुवा आमालाई पनि आदर गर्दैन बच्चाहरू यो कुन प्रकारको शिक्षा नयाँ पिँढीलाई पनि शिक्षा नदिने बुवा आमालाई आदर गर्ने
विदेश जाने वृद्धा बुढा मान्छे वृद्धाश्रममा बस्ने $100 पठाउने बा ध्यान दिँदैन बुवामालाई कति कति जनावरलाई मृत्यु हुँदैछ गाईलाई पनि कसाईखानामा पनि पठाउँछ गोमाता गोरखा गोर्खा जुन गाईलाई सुरक्षा गर्नुपर्छ जुन गाईलाई मृत्यु भएपछि 7 वर्ष कारागार दिन्थ्यो पुरानो जमानामा अहिले त खानुस् गाईलाई पनि दुध पिउने मखान खाने दही हाँ जुजु दही भक्तपुर को खाने तर गाईलाई मर्ने यो कृतज्ञता हो यो अकृतज्ञता हो धेरै देश हुनु नेपालका नेताहरूको चिन्नुहुन्छ हाँ नेपालका नेताहरू चिन्नुहुन्छ चिन्छु को को चिन्नुहुन्छ म कृष्णलाई चिन्छु कृष्ण हाम्रो साथी सबभन्दा नेपालको राशिको पुरो पृथ्वीको पुरो ब्रह्माण्डको नेता कृष्ण कृष्ण बाकी आया है सुजाएगा रजरंग फकीर जो सिंहासन चंचले बंदी जन जंजीर आया है सुजाएगा आरम गैरम जीवन तो सुख दुख मेला सबको जाना पड़ेगा अकेला असली नेता जो सदा सदा को लगी अजो नित्यम शश्वतयम पुराण जस्त तपाई यो घर में म तपाईको घर में आउँछु और म अपना अपना नियम बनाउन सुरू म रसियाबाट आएको हाम्रो रुसमा गाडी चल्दैछ दाई साइडमा दाइने तर नेपालमा बाई म त त्यस्तो भन्न सक्दिनँ ओ म रसियाबाट आएको म गाडी चलाउँछु दाई होइन सरी सर नेपालमा नेपालको नियम गर्नै पर्छ लिभ इन रोम एज रोमन्स डु दे से न इटलीमा पनि गएर त्यहाँ इटलीको नियम पालन गर्नै पर्छ तपाईँले उस्तै पनि हामीहरू यो संसारमा जन्मेको खाली आयो हो खाली जान्छौ सबै चिजहरू यहाँ चोरेर जान्छौ यो हो धोकाको संसार कृष्ण भुल्ने नै बेकार यस्तो चोला फेरि पाइँदैन मानव जीवन फेरि पाइँदैन बारम्बार त्यसै गुरुजी हजुरको अलिकति बुझ्नु नि हजुर बुझ्नु यदि म आएको हो र आफ्नो नियम बनाउनु सुरु थाल्यो त्यो त बुद्धि लाग्दैन यो त ठिक छैन पालन गर्नुपर्छ दया तपस्या पवित्रता सत्यता कुन नियम चार नियम धर्मको चार कम्बस्त असली नेता असली लिडर असली गुरु शिष्य बुवा आमा यो चार काम व्यवस्थापना गर्नै पर्छ नगरी नहुने काम तब देश परिवार र जे पनि कुल खुसी हुन्छ कुन चार असली नेतालाई चार काम व्यवस्थापना गर्नुपर्छ दया तपस्या पवित्रता र सत्यता यो चार कम्ब धर्मको चार कम्बहरू छन् दयाको लागि शाकाहारी हुनुपर्छ अर्को जीवलाई हत्या नगर्ने किनकि सम्पूर्ण जीव भगवान्को छोराछोरी बच्चाहरू हामीहरू उहाँलाई जन्म दिएको छैन हाम्रो अधिकार छैन उहाँको मृत्युदण्ड दिने कुरो बुझ्नु नि शाकाहारी हुनुपर्छ मासु माछा इत्यादि त्यसपछि दयाको लागि हाँ तपस्या तपस्यालाई भन्छ इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ होइन इन्द्रिय मतलब जीव्रलाई सर्वप्रथम पान बिडी सिगरेट टबाको वोडका रुसलान्ड वोडका हाँ हेर्नुहोस् त कति कति एडभर्टाइजमेन्टहरू छन् वोडका रसियन रुसलान्ड वोडका ए बिरी नम्बर वान एन्जोय एन्जोय आज भोलि त म भारतमा पनि हेरेको श्याम बिरी गोपाल गुदका सम्पूर्ण नसा भगवान्को नाममा भगवान्को हाँ शिव भान यस्तो मान्छेहरू आश्चर्यको कुरा मान्छेलाई विनाश गर्दैछ बिरी सिगरेट अहिले म अमेरिकामा पनि गएको त्यहाँ पनि बिल बोर्ड थियो सिगरेट यस्तो पानीको झरना चिसो चिसो पानी के त केटी पनि एकदम चिसो चिसो उहाँ कुल कुल हे तिमी कुल हुनु चाहनुहुन्छ कुल स्मोक सिगरेट कुल सिगरेटको नाम कुल थियो कुल मान्छेलाई उडुलु बनाउनु छ आग मुखमा लिने कुल कसरी कुल हुन्छ आगो आगो मुखमा लिने अरू कुल बोल्छ तातो हुन्छ नि को कुल कसरी चिसो त कसरी हुन्छ त्यसैले मान्छेहरू पनि अलिकति सत्य बुझ्नुको लागि दिमाग चाहिन्छ यो सत्य तपस्यालाई इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ तिसरा शुद्धता पवित्रता दया तपस्या पवित्रता पवित्रताको लागि हामीहरूलाई पनि व्यवहार हुनुपर्छ व्यभिचार आफ्ना परिवारमा खुसी हुनुपर्छ श्रीमती श्रीमानसँग आज भोलिकोटि वेश्य क्लब खोलेको छ हजारौँ वेश्य क्लब खोलेको छ नेपालमा खोलेको छ है खोलेको छैन हेर्नुहोस् त तमिलमा जानुहोस् अहिले त मलाई थाहा छैन मैले सुनेको केही वर्ष अगाडि पनि वेश्यको जुलुस पनि थियो है मुर्दाबाद मुर्दाबाद नाइट क्लब छायो के गर्ने त किनकि नेपालमा महिलाको लागि दुरुपयोग भएको छ इतिहासदेखि म अनुराधा कोइरालासँग हाम्रो साथी मेरो साथी पनि उहाँ त्यो होइन माइती नेपाल पनि चलाउँछ
केटीलाई बचाउनको लागि मान्छे नक्ली बिहा गरेर कहीँ कहाँ कोरिया कहाँ कहाँ दिल्ली कहाँ कहाँ मुम्बई लिएर पनि तपाईँ थाहा छ कुरा त्यसपछि यो केटीले पनि बर्बाद भएर दुई तिन वर्षपछि के गर्ने अब एउटा केटी इन्टरभ्यू मैले हेरेको पनि होला 30-40 क्लायन्ट दिनदिनै 30-40 जनासँग पनि बस्नुपर्छ केटीलाई अचम्मको कुरा युवती केटी गाउँको केटी सुन्दरी राम्रो निर्दोष केटी बर्बाद त्यस्तो गर्छ पुरुषहरू त्यसले उहाँ बचाउनुको लागि त्यो केटी पनि फेरि कहाँ जाने नेपालमा फर्काउँछ नेपालमा के गर्ने काम केही काम थाहा छैन यही काम गर्ने सम्पूर्ण मनुष्यको दिमाग खराब भएको छ त्यसैले महिला बच्चालाई चाइल्ड लेबर महिलाको लागि सुरक्षा गर्नुपर्छ मत्रवत परदारेषु परदर्पिषु लुस्तवत मत्रवत सम्पूर्ण महिला यो हाम्रो आमा जस्तो किनकि महिला हाम्रो सन्तानको लागि भविष्यको लागि जन्म दिन्छ आमा यो सर्वप्रथम गुरु हुनुहुन्छ यदि गुरु नै बिग्रियो त्यो सन्तान कस्तो हुन्छ भविष्यको बच्चाहरू हाम्रो भविष्य हाम्रो देशको फुल जस्तो भविष्यको फुल सयु टुङ्ग फुलको हामी एउटा माला नेपाली तर बिग्रियो माला भगवान् हाम्रो धर्म सम्पूर्ण मालालाई माला एकसाथ राख्नुको लागि भित्र धागो छायो नि धागो नभए पनि फुल फुर्र जान्छ नि सयो टुङ्गो फुलको एउटा माला नेपाली त्यो धागो यो धर्म हो धर्म नै निकाल्ने फुर्र बिग्रिन्छ माला नै बिग्रियो बुढो मान्छेलाई महिला बच्चा बुढो मान्छे वृद्ध मान्छेलाई सुरक्षा गर्नुपर्छ किनकि उहाँ आफ्नो जीवनको अनुभव आशीर्वाद दिनुसक्छ जो वृद्ध मान्छे 50-60 वर्षको भित्र अनुभव गरेको छ सानो पिरी बच्चालाई 1 घन्टाको भित्र दिनु सक्नुहुन्छ आशीर्वाद त्यसैले यो नियम छ जो युवा युवती पनि छोराछोरी आफ्ना बुवा आमाको चरण स्पर्श गर्नुपर्छ अरू बुवा आमा पनि उहाँको टाउकोमा आशीर्वाद दिन्छ यो सम्पूर्ण चक्र हुन्छ स्पर्श गरेर पुरा आध्यात्मिक बिजुली आफ्ना जीवनको अनुभव बिजुली दिन्छ बुढा मान्छे विजडम के भन्छ विजडम हाँ आफ्ना जीवनको अनुभव प्रदान गर्न सक्नुहुन्छ तपाईँलाई त्यो नै वृद्ध मान्छे पनि गयो त्यो अनुभव जीवनको कहाँबाट पाइन्छ किताब गुगल गुगल गुरु गुगल गुगल तपाईँलाई पनि इन्फर्मेसन इन्फर्मेसन नो ट्रान्सफर्मेसन हृदय परिवर्तन गर्दैन मेसिनले हामीहरू पैसाले प्रेम मित्रता सन्तुष्टि हाँ किन्नु सक्दैनौँ असली ऐश्वर्य यो प्रेम शान्ति हाँ ज्ञान मित्रता यो असली ऐश्वर्य गुरुजी अलिकति अब हजुरको पारिवारिक कुरामा कता हुन्छ हजुरको परिवारहरू चाहिँ उतै रुसमै हो कि मेरो रुसमा पनि परिवार बुवामा पनि बुवामा भाइहरू सबैहरू सबैहरू भक्त भयो मेरो आमा पनि नेपालमा आएको छ आइनु भएको छ हो मलाई त पनि घरबाट भगाएको मेरो आमा घरबाट भगाएको तपाईँलाई तिमी मलाई तिमी पागल हिन्दू भएको छ मलाई पनि बुझेको छैन सुरुमा तिमी पागल भयो यो अन्टेना बनाएको छ तिमी पागल भएको छ यो पाजामा लगाएर यो बेडसिट लगाएर तिमी पक्का पागल किनकि हाम्रो देशमा यो लुगा लगाउँछ जो कर घरमा मान्छे बस्नुहुन्छ र पागलखाना रुसमा म पनि त्यस्तो लगाएको थिएँ तिमी पागल जस्तो भयो मेरो आमा मेरो आमा बिजनेस लेडी ब्याङ्क म्यानेजर त्यसपछि म पनि त्यो म आर्मीमा काम गर्थेँ म पनि रसियन पनि आर्मीमा थिएँ त्यो पनि ठुलो ठुलो मान्छे म थिएँ विद्यालयमा पनि म डिप्लोमा पाएको छु मेरोमा त पागल भयो नि हिरो से हिरो भएको छ यदि कि साधु बेकारी जोगी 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 मैले भनेको आमा तपाईँलाई कहिले पनि जीवनमा शरम थियो मबाट उहाँले उत्तर दिएको होइन होइन छोरा कहिले पनि शरम थिएन तपाईँ त पक्का छोरा हुनुहुन्थ्यो पक्का ज्ञानी हुनुहुन्थ्यो मलाई गर्व थियो तपाईँको बारेमा तर अहिले के भयो मलाई त दुःख लाग्छ शरम लाग्छ मान्छेहरू हँस्दैछन् हाम्रो छिमेकी पडोसी हाँसी गर्छन् हो हो पागल भयो तिम्रो छोरा मैले उत्तर दिएको आमा यो सिद्धान्त ज्ञान सनातन धर्म ज्ञान बुझ्नु सक्दैन तपाईँ ठिक छ तर म त केही पनि नराम्रो काम गर्दैन पान बिडी सिगरेट तपाईँको वेश्या नाइट क्लब पनि मारपिट गर्दैन म त राम्रो काम गर्दैछु मान्छे राम्रो काम गर्ने मान्छे नराम्रो काम नगर्ने मान्छे म ठिक छ तर तपाईँ सबै सेतो काग जस्तो काग त कालो हुनुपर्छ तपाईँ सेतु जस्तो भयो ओहो मलाई शरम लाग्छ आमा म वचन दिन्छु म उत्तर दिएको उहाँलाई आमा म तपाईँलाई वचन दिन्छु तपाईँलाई कहिले पनि शरम थिएन म वचन दिन्छु भविष्यमा मबाट तपाईँलाई कहिले पनि शरम हुँदैन मबाट
हाम्रो परिवारको लागि के भन्नु भयो आमा शरम हुँदैन बुझ्नु भयो ला छोरा जानुस् किन हाम्रो परिवारको यास जान्छ बेकार बिग्रिन्छ तिमी जाऊ नेपाल आएर के सुनु न 25 वर्षको लागि मलाई निष्कासित गरेको छ घरमा अहिले पनि न सुन्नु त्यति बेला देखेको 25 वर्ष भयो भयो तर म उहाँको बारेमा प्रार्थना गरेको छु आमा भगवान बुद्धि दिनुस् नि कि यो त राम्रो धर्म पनि छ राम्रो व्यवहार मान्छे शान्तिको धर्म हो तर 25 वर्षपछि उहाँको क्यान्सर भयो क्यान्सर मलाई फोन गरेको ए बुवा भगवान् किन मसँग त्यस्तो गरेको मैले त छोरालाई दिएको उहाँलाई भगवान् मलाई किन त्यस्तो बिमार दिएको मलाई मैले उत्तर दिएको आमा यस्तो गर्नुहोस् टिकट लिएर आउनुहोस् भारतमा आउनुहोस् दिल्लीमा त्यसपछि नेपालमा आउनुहोस् म तपाईँलाई तीर्थस्थान यात्रा गराउँछु छोराको कर्तव्य आफ्ना बुवा आमालाई पनि तीर्थयात्रा गर्ने होइन अन्तमा बुढाबुढीलाई त्यो तीर्थयात्रा गर्नुपर्छ जीवन पवित्रताको लागि होइन प्रयासितको लागि आउनु न उहाँ आएको छ भाषा केही पनि थाहा छैन रसियन भाषा हाम्रो नि त्यो इङ्ग्रजी होइन नेपाली त होइन तर उहाँ जब आएको म उहाँलाई पुरा पवित्र ठाउँमा गुमाएको वृन्दावन हरिद्वार ऋषिकेश गङ्गा स्नान गराएको पनि पुरा सम्पूर्ण त्यसपछि नेपालमा आएको कालीगण्डा कि मुक्तिनाथ पुरा गुमाएको त्यसपछि हामीहरू गयो वहाँ एकदम प्रवेश गरेर हाम्रो विद्यार्थी त एयरपोर्टमा उहाँलाई स्वागत गरेको ल माला दिएर फुल फल प्रसाद हो स्वागत स्वागत छ रानीलाई जस्तो ओहो गुरुजीको आमा आएको 25 वर्षपछि त मेरो आमा अचम्म भएको छ उहाँ पनि साडी लगाएको पनि एकदम तिलक लगाए एकदम चुरा लगाएको एकदम खुसी भयो उहाँ आमालाई उत्तर दिएको छोरा यस्तो मलाई स्वागत हुँदैछ तिमी को हो मैले भनेको म त तपाईँको छोरा र उहाँले विचार गरेको मैले विचार गरेको मेरो छोरा त 25 वर्ष अगाडि मृत्यु भयो उहाँलाई मर्यो मलाई जोगी भयो होला खत्तम तर आज मेरो छोरा मेरो आँखमा फेरि जन्मेको र मसँग एक छोरा होइन धेरै छोरा अरू छोरीहरू चाहिँ टुलो परिवार भयो मेरो ओहो एक महिना यता बसेको त्यसपछि निस्किनु भयो बेलामा रसियामा उहाँलाई लिएको उहाँले बताएको छ मलाई मलाई एक महिनाको भित्र यत्रो प्रेम पाएको छ नेपालमा भक्तहरूबाट जुन पुरा जीवनमा त्यस्तो पाएको छैन जुन एक महिनाको भित्र पाएको छु म भन्नुभयो उहाँले पनि हिन्दू भएको छ भगवान्को नाम लिनुहुन्छ अहिले साडी लगाएर पुरा एकदम अनि गुरुजी अहिले ब्याकअप त लाइफ सम्झिँदाखेरि आमा नै त्यस्तो देशको ब्याङ्क म्यानेजर हुनु रहेछ ब्याङ्कको बुबा पनि होइन के गर्नुहुन्छ बुबा बिजनेस गर्नु बिजनेस त्यो अब त रिटायर भएको छ त्यो सम्पत्ति त्यो लग्जरियस लाइफ हजुरले सम्झिनुहुन्छ सम्झिनुहुन्न के लाग्छ कम्पेयर त्यही मैले बताएको तपाईँलाई असली सम्पत्ति के हो असली सम्पत्ति पैसाले किन्नु सक्दैन म धेरै ठुलो मान्छेसँग भेटेको धेरै मान्छेसँग प्रधानमन्त्री ठुलो ठुलो हलिउड बलिउड फिल्म स्टारसँग भेटेको अमिताभ बच्चन हेमा मालिनी पनि जिम खेरी बेन डिजेल लस एन्जलसमा पनि भेटेको म पनि मेरो साथी पनि बेभरली हिलमा बस्नुहुन्छ मलाई स्वागत गरेको त्यहाँबाट विल्ला उहाँ त्यहाँ बसेको एक रसियन मान्छे रिपोर्टमा के भन्छ त्यो प्रड्युसर सिनेमा प्रड्युसर उहाँको घरमा बसेको त्यहाँ पनि घरमा बसेर उहाँको विल्लामा बेभरली हिलमा न लस एन्जलसमा जो हलिउड स्टुडियो त्यहाँ पनि जिम केरी बस्नुहुन्छ त्यहाँ बेन डिजेल सब पूर्ण हलिउड स्टार जिम केरीले के बताएको थाहा छ नि जिम केरीले बताएको छ म चाहन्छु सबै पुरा दुनियाँ यशस्वी या धनी म जस्तो होस् किन बुझ्नुको लागि यो परिणाम होइन यो परिणाम यो सन्तुष्टिको उद्देश्य होइन सन्तुष्टि हुँदैन तपाईँलाई यशस्वी धनी पनि भएर सन्तुष्टि पाइँदैन आई विस एभ्रीबडी सुड बिकम फिल्थी रिच एन्ड फेमस टु अन्डरस्ट्यान्ड द्याट दिस इज नट अ सोल्युसन तपाईँले शान्ति त पाइँदैन धेरै धेरै धनी धनी मान्छेहरू पनि कोभिड भाइरस भएको छ मर्यो कि धन र सम्पत्ति घरमा झोलामा बासको ढोलामा लन्छन खोलामा तपाईँ जीवन प्राण प्रेम जीवन पनि एक सेकेन्ड समय किन्नु सक्दैन आयुषक्षण एकोपी नलभ्य सोन कोतिपिही एक सेकेन्ड समय तपाईँ हजार हजार सोनको सिक्खामा किन्नु सक्दैन एक सेकेन्ड समय गयो किन्नु सक्दैन तपाईँको उमर कति 34 म तपाईँलाई $1 करोड दिन्छु तपाईँ 33 वर्ष हुनुहोस् हुँदैन नि त एक सेकेन्ड पनि किन्नु सक्दैन यो महँगो चिज सबभन्दा महँगो यो हाम्रो प्राण जीवन र मित्रता एक शब्दले हाम्रो मित्रता कड नष्ट हुनसक्छ चाहे मान्छे चाहे देशको दुई देशको बिचमा मित्रता थियो म मेरो आमा युक्रेनियन मेरो बुवा रसियन ठिक छ रसिया युक्रेन त साथी साथी होइन एकदम साथी हुनुहुन्थ्यो
रसियन भाषा पनि उस्तै उस्तै दुई सबै देश तर आज बोली रसिया युक्रेन झगडा हुँदैछ मारपीट हुँदैछ बम बुवा आमाको त कहिले भएन झगडा हँ न न न झगडा भएको छैन त परिवार खुसी छ फ्यामिली फादर एन्ड मदर आई लभ यु फ्यामिली अनि हजुर आफैलाई चाहिँ फादर हुन मन लाग्दैन मेरो बुवा पनि भक्त हरे कृष्ण भन्छ विवाह गर्ने कुरा हुन्छ हुँदैन हजुरहरुको न न न गरेको छैन गर्नु हुँदैन न म बुवालाई माया गर्छु आमालाई माया गर्नुहुन्छ अहिले जब म आमा पनि फर्काएको घरमा एकदम खुसी भयो सबैहरू किनकि उहाँ बुझ्नुभयो मेरो छोरा बदमास होइन आज भोलि भन्दा जो युवा युवती गर्छन् त्यो भन्दा यो हरिकृष्ण राम्रो छ एकदम पवित्र जीवन हो सत्यता पवित्रता दया र हामीहरू पनि के गर्छौँ हाम्रो मन्दिर लगभग 5000 बच्चाहरूलाई दिनदिनै खिलाउँछौँ भोजन खिलाउँछौँ गरिब गरिब बच्चालाई यो मन्दिर मान्छेहरू जोडी बाँधिनकै लागि माया प्रेम कति वर्षदेखिको लभ गरेर अन्तिममा ट्रेजेडी पर्ने कोही त विवाह नै गर्ने कति टाइम वेस्ट गरेको हुन्छन् के भन्नुहुन्छ हेर्नुहोस् त असली प्रेम के हो यो बुझ्नुपर्छ सर्वप्रथम हामीहरूलाई बुझ्नुपर्छ म को हुँ ठिक छ यदि म तपाईँ इन्टरभ्यू लिएर तपाईँ आफ्नो परिचय दिनु न गुरुजी परिचय दिनुहोस् ल म परिचय दिन्छु म रसियाको प्रधानमन्त्री पुटिन तपाईँ के विचार गर्नुहुन्छ त्यो गुरुजीले करेक भयो नि पागल भयो नि यदि म आफ्ना गलत परिचय दिन्छु त म पागल यदि म आफ्ना परिचय थाहा छैन मलाई थाहा छैन त म पागल यो अम्निजिया भन्छ बिमार अम्निजिया मेमोरी लस भुल आफ्ना परिचय टिकाना मेरो आमाको बुवाको नाम म आफ्ना नाम बिर्सेको उस्तै पनि आफ्ना परिचय म को हुँ त्यो थाहा हुनुपर्छ नि म तपाईँबाट सोध्छु तपाईँ को हुनुहुन्छ तपाईँलाई म नेपाली एकछिन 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 यो के हो तपाईँ हुनुहुन्छ म मेरो हात भन्छ नि मेरो हात म हात होइन मेरो हात मेरो नाक म नाक होइन मेरो नाक मेरो कान मेरो टाउको मेरो खुट्टा मेरो शरीर माई बॉडी एवरी बॉडी यो शरीर हो नै म को हुँ त म यो त शरीर हो नेपाली म्यानुफ्याक्चरिङ यो त रसियन मोडल 1969 मोडल यो त रसियाको गाडी रसियाको शरीर तपाईँको नेपाली शरीर तर तपाईँको हुनुहुन्छ यार तपाईँ ड्राइभरभित्र हो ड्राइभर म मान्छे गरेको पनि केटा केटी पनि मुभी हेर्छ नि ओहो पद्मावती बाहुबली हु आई लभ यु भन्छ नि आई लभ यु कहिले पनि हेरेको छ ओ आई लभ यु आई लभ यु आई लभ यु आई मतलब म भन्छ नि म बोलेन मलाई हृदयमा म आत्मज्ञान यो कुरो बुझ्नुहोस् नि तपाईँ शरीर नै होइन तपाईँ आत्मा हुनुहुन्छ तर मान्छेहरू पागल भएर शरीरको लागि मात्रै नै जीवन बिठाउँछ आहार निद्रा भयमै थुनम छ सामान्यमेतत् पशुभीर नराणम धर्मो हितेषु अधिको विशेषो धर्मे नहीन पशुभी समान आहार निद्रा भय मैथुन खाना पिना सुत्ने खाने मैथुन गर्ने बिहा गर्ने बच्चालाई जन्म दिने झगडा गर्ने AK-47 बम्बले दाँतले त्यो कुकुरको सामान्यमै त त्यो सामान्य कुरा पशु र नारा मनुष्य र जनावरको बिचमा यो त सामान्य कुरा यदि हाम्रोसँग धर्म छैन त हामीहरू पशु धर्मै नै होइन पशु भी समान जनावर र मनुष्यको बिचमा के फरक मनुष्यसँग धर्म छ उहाँ भगवान्को बारेमा विचार गर्नु सक्नुहुन्छ म को हुँ मेरो जीवनको कर्तव्य के हो यो श्रेष्ठ गाडी दिएको छ गुरुजी यतिका वर्ष नेपाल बस्नुभयो हजुरलाई नै अत्यन्तै मनपर्ने नेपाली भजन कुन हो धेरै भजन जस्तै एउटा त्यही म बताएको तपाईँलाई भजन राम्रो मलाई मनपर्छ एक दिन जाने हो एक दिन जाने हो संसार छोडेर हँ पन्छी उडेर पिजरा थोरेर धन र सम्पत्ति घरमा झोलामा बासको धोलामा लन्छन खोलामा भाडा नपार भाडा नपार तपाईँ यो भजन नै हो नेपाली गीतहरू पनि याद छैन छ जस्तै मनपर्ने कृष्ण तिम्रो घुम्रिएको बालो श्यामला मोहारादेखि नाचो मेरा मन नाचो मेरा मन कृष्ण तिम्रो घुम्रिएको बाल श्यामला मोहारादेखि नाचो मेरा मन भजनै हो राधा कृष्ण बाजो प्यार जीवनमा एउटा सार यस्तो छोला फेरि पाइँदैन बारम्बार खाली आयो खाली जान्छौ सब चिजहरू यहाँ छोडेर जान्छौ यो हो धोकको संसार कृष्ण भुल्ने नै बेकार मानव जीवन फेरि पाइँदैन बारम्बार बारम्बार धन सम्पत्तिमा तृष्ण बारायो
कृष्ण प्रभुलाई हामीहरु भुलायो यो हो धोक्काको संसार कृष्ण भुल्ने नै बेकार यस्तो चोला फेरि पाइदैन बारम्बार यो भजन धेरै छन् नेपालीमा नेपाली संस्कृति एकदम राम्रो संस्कृति नेपाली आधुनिक गीतहरू चलचित्र गीतहरू पनि याद छ नि हजुरलाई चलचित्रका आधुनिक गीत नेपालीहरू आधुनिकमा आध्यात्मिक गीत थाहा छ जो आधुनिक गीत छ चुप्की चुप्की चोरी चोरी के फाइदा आयराम गयराम पुत्री मनमा याद भएको मनमै छैन म त्यहाँतिर हेर्दैन म मुभी पनि हेर्दैन किनकि हेर्नुहोस् त यदि महाभारत मुभी प्रेम चाहनुहुन्छ सीताराम रामायण हेर्नुहोस् यदि तपाईँ एकदम एक्सन मुभी चाहनुहुन्छ महाभारत हेर्नुहोस् यदि तपाईँ केही पनि राम्रोसँग ऐतिहासिक कहानी सुन्नु चाहनुहुन्छ श्रीमद् भागवतम महापुराण हाम्रोसँग ज्ञान पनि मुभी कमी छैन कमसेकम 100 पुस्तक स्कन्द हाम्रोसँग छ महाभारत रामायण श्रीमद् भागवतम चैतन्य चरितामृत इतिहास ईशोपनिषद सम्पूर्ण जीवन पर्याप्त छैन यो पढ्नुको लागि हर हाम्रो साथी पनि यो त मुभी बनाएको छ पनि जस्तै हिन्दू धर्मसँग सम्बन्धित नेपालका पूर्व राजा भनौँ न याद छ नि हजुरलाई पृथ्वीनारायण शाह पृथ्वीनारायण शाह के गर्नु चाहनुहुन्थ्यो उदाहरणको लागि पृथ्वीनारायण शाह के गरेको सबैलाई एकाग्रित बनाउनु पर्छ एक आउँलाई केही काम गर्नु सक्दैन एकसँग होइन पृथ्वीनारायण शाह यी यस्तो बताएको छ एक नेपाल एक देश सबै एकसँगै सयू टुङ्ग फुलको हामी एउटा माला नेपाली होल्ड हामीहरू बोल्छौँ होल्ड सबैलाई होल्ड गर्नुपर्छ होल्ड मतलब होम अफ लभ एन्ड डिभोसन प्रेमका घर पूर्व राजा ज्ञानेन्द्र वीरेन्द्र पनि सुन्नु भएको हो सुनेको हो म पनि माया गर्छु उहाँलाई वीरेन्द्र पनि राम्रो राजा हुनुहुन्थ्यो कस्तो राम्रो धार्मिक राजा हुनुहुन्थ्यो नि सबैहरू वंशनाशै भयो उहाँको हेर्नुहोस् त यो प्रधानमन्त्री राजा जे पनि होस् यो त केवल बहिर्दृष्टि भित्रो कुरा हुनुपर्छ धार्मिक हुनुपर्छ चाहे प्रधानमन्त्री होस् चाहे राजा होस् मान्छे सन्तुष्टि हुनुपर्छ नागरिक मान्छेलाई सन्तुष्टि हुनुपर्छ पवित्रता हुनुपर्छ सुरक्षित भाव हुनुपर्छ र पाँच व्यक्तिलाई सुरक्षित हुनुपर्छ मैले फेरि भन्छु महिला बच्चा वृद्ध मान्छे गाई र साधु यो सबै कुराको लागि त राजा नै नेपालमा चाहिन्छ भन्ने पनि आउनु थालेको छ नि होइन नेपालमा राजा चाहिन्छ फेरि मलाई थाहा छैन तर लिडर जरुर चाहिन्छ जैसा राजा वैसा प्रजा यदि लिडर नभए भने त्यो राजालाई पनि सुरक्षा हुँदैन न घरका न घाटका हुन्छ एउटा हेर्नुहोस् त वर्णाश्रम धर्म चतुर्वर्ण्यामय श्रेष्ठम गुण कर्म विभाग छ गुण र कर्मको अनुसार मान्छेलाई एकदम काम गर्नुपर्छ जुन व्यक्तिसँग ब्राह्मण हुनुहुन्छ ब्राह्मण राजालाई पनि जस्ता ब्राह्मणहरू जुनसँग गुण छ गुण ब्राह्मण मतलब उपवित मतलब धागो मात्र होइन आज भोलि ब्राह्मणहरू पनि मासु खान्छ बिरी पिउँछ यो ब्राह्मण होइन होइन मन्त्र कुरा संस्कृतमै कुरा गर्ने त्यस्तो मुखमा नाम बहालमा छोरा होइन ब्राह्मणको गुण हुनुपर्छ क्षत्रियको एडमिनिस्ट्रेसन लिडरको गुण हुनुपर्छ चाहे राजा चाहे प्रधानमन्त्री चाहे एडमिनिस्ट्रेसन लिडर हुनुपर्छ उहाँको गुण हुनुपर्छ त्यसैले ब्राह्मण त्यो गुण अहिले नेपालमा देखिएको छ सुनौ न देखिन्छ देखिन्छ तर कम कम देखिएको छ ब्राह्मण को हुनुहुन्छ क्षमा दया शौचम शान्ति रजव एवचम ज्ञानम विज्ञानम सहितम ब्रह्म कर्म स्वभावजम ब्राह्मणहरू उहाँसँग पवित्रता सत्यता दया होइन इन्द्रियलाई नियन्त्रण गर्ने ज्ञान विज्ञान केवल ज्ञान होइन जीवनमा उपयोग पनि ज्ञान सन्तुष्टि परम सुखी ब्राह्मणको गुण हुनुपर्छ पवित्रता सत्यता राम्रो गुण र ज्ञान के हो तेराध्याय आत्व श्लोक आत्वाध्याय तेराध्याय भगवद्गीताको आत्व श्लोक 12 असली ज्ञान के हो पुरा चेकअप मान्छेहरू चेक गर्नु सक्नुहुन्छ असली ज्ञान के हो यदि मान्छेसँग ज्ञान छैन त्यो ब्राह्मण हुनुहुन्छ क्षत्रियहरू एडमिनिस्ट्रेसन मान्छेसँग उहाँ पनि सुरक्षा गर्ने मान्छे वैश्यहरू उहाँसँग गुण हुनुपर्छ गोरक्षा पैसा कमाउने मान्छेलाई पैसा बनाउने देशको लागि पैसा बना र शूद्र यो नराम्रो शब्द होइन शूद्र काम गर्ने मान्छे उहाँसँग ज्ञान छैन तर एकदम मनपर्छ काम गर्नुको लागि लेबर प्रधानमन्त्री लेबर गर्नुहुन्न मान्छे भन्छन् ओ सबैहरू एउटा एउटा होइन टाउको हात पेट खुट्टा यो शरीर समाजको शरीर त्यसै हर समाजमा चाहे क्यापिटलिस्ट कम्युनिस्ट होइन आतङ्कवादी निराकारवादी होइन कम्युनिस्ट क्यापिटलिस्ट देश विदेश सम्पूर्ण समाज हर समाजमा यो चार भाग छ टाउको ज्ञान दिने मान्छे बाटो देखाउने मान्छे ज्ञानी मान्छे ब्राह्मणहरू ब्राह्मणहरू मतलब शास्त्रिक नाम मात्रै तपाईँ इन्टेलेक्चुअल भन्नुहोस् कुरो आधुनिक भाषामा इन्टेलेक्चुअल क्लास अफ पिपल इन्टेलेक्चुअल त्यसपछि एडमिनिस्ट्रेसन
क्षत्रिय क्षत्रिय थे हाट जस्तो समाज को लगी सुरक्षा करने मान्छे यो लीडर हरू राजा सैनिक आर्मी गोरखा समाज को लगी सुरक्षा करने को लगी मान्छे चाहिन्छ पेट में व्यापारी मान्छेहरू पैसा कमाउने मान्छे व्यापारी मान्छेहरू वैश्यहरू खेतीपाती करने मान्छे गेहूँ बनाने रोप्ने चामल बनाने भोजन को लगी पेट जस्तो मानिन्छ र कार्य गर्नको को लगी बिल्डिंग बनाने घर बनाने बाटो बनाने पिच बाटो बनाने जे पनि कार्य गर्नको लागि मान्छे चाहिन्छ नि त्यो वर्कर क्लास वर्कर वर्कर कुरा बुझ्नु नि इन्टेलेक्चुअल एडमिनिस्ट्रेशन बिजनेस क्लास एन्ड वर्कर्स चाहे ब्राह्मण क्षत्रिय वैश्य शूद्र बोल्नुस् चाहे जे पनि भाषा तर यो गुण हटाउन सक्दैन मान्छे छ समाजमा गुरुजी अन्तिममा अब हजुर आफ्नो जन्म स्थान चाहिँ कति कति समय जानुहुन्छ म अब त दुई वर्ष गएको छैन त्यहाँ जाँदाखेरि बुवा मम्मीले हजुरलाई राम्ररी वेलकम गर्नुहुन्छ बुवा अझै पुरा पुरा दुनियाँ मुट्टीमा म दिन दिनै कुरा गर्छु आमासँग बुवासँग पनि राम्रो जुम पनि वाट्सएप पनि त पुरा दुनियाँ मुट्टीमा राम्रो सम्बन्ध छ राम्रोसँग एकदम राम्रो खुसी भयो बुवा एकदम खुसी भयो तपाईँ एकदम पक्का छोरा मलाई गर्व लाग्छ मेरो छोरा पनि संसारको लागि सहयोग गर्ने मान्छे हामीहरू अहिले गरिब मान्छेलाई सहयोग गर्छौँ बच्चाहरूलाई फुटफुल लाइफ हाम्रो जापानिज एम्बेसी हामीलाई पनि किचन बनाएको छ हामीहरू दिन दिनै पनि हजारौँ बच्चालाई गरिब गरिब स्कुलमा जो पढाइ गर्नु सक्दैन गरिब पैसा नहुनुको कारणले भोजन पेटमा दुःख छ भोजन नहुनुको कारणले पढाइ गर्नु सक्दैन त्यो बच्चालाई खेलाउने त्यो बच्चा सम्पूर्ण दिन पढाउन सक्छ स्कुलमा जानु सक्छ त्यो हजारौँ बच्चालाई हाम्रोसँग हस्पिटल पनि छ भक्ति वेदान्त हस्पिटल हाम्रो इस्कोन संस्थामा अन्तर्राष्ट्रिय संस्थामा त्यो डक्टरहरू छन् अहिले COVID-19 थियो होइन कोभिड हामीले दिन दिनै हजारौँ मान्छेलाई पनि भोजन खिलाएको छ हाम्रो डक्टरहरू पनि मेडिकेसन गरेको छ सरकार पनि जमिन दिएको छ हामीले हस्पिटल बनाउँदैछौँ समाजको सेवाको लागि सेवा दिने एक हाट खाली खाली पनि हुँदैन हस् समयलाई धन्यवाद हरे कृष्ण त्यसैले म चाहन्छु सबै मान्छेहरू इस्कोन अन्तर्राष्ट्रिय कृष्ण भावनामृतमा आउनुहोस् केवल टिका मर्नुको लागि होइन केवल अगरबत्ती मोमबत्ती धन सम्पत्ति घरमै आवि जाई जगदीश हरे होइन यो तपाईँको घर नै हो यो हाम्रो वास्तवमा असली परिवार वासुदेव कुटुम्बकम यो विद्यालय आध्यात्मिक विद्यालय कसरी संसारलाई खुसी बनाउने शान्ति स्थापना गर्ने र सबैलाई भाइ भाइ एक परिवार बनाउने धन्यवाद हरे कृष्ण